नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्रको आर्थिक परिसूचाङ्कहरू सन्तोषजनक देखिएको अवस्था छैन। उद्योगी व्यवसायी, साना मझौला लघु घरेलु सबै खालका देशभरका उद्योग व्यवसायहरू विभिन्न चरणमा आन्दोलित भएको अवस्था छ। सरकारले उद्योगी व्यवसायीको मागलाई यतिखेर सम्बोधन गर्ने बताइरहेको छ। यति नै बेला निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा आगामी नयाँ नेतृत्वको लागि चुनावी प्रतिस्पर्धा देशभरका उद्योगी व्यवसायहरूबीच चलिरहेको छ। त्रिपक्षीय चुनावी प्रतिस्पर्धा चलेको छ र विभिन्न समूहले फरक फरक आफ्नो प्यानल र उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। र भोलिको दिनमा उद्योग वाणिज्य महासङ्घमा जाँदै गर्दा उद्योग व्यवसायी महासङ्घमा रहेका निजी क्षेत्रका उद्योग व्यवसायहरूलाई पनि मुलुकको अर्थतन्त्र, निजी क्षेत्रका समस्याहरू ठुलो चुनौती बनेको छ। साना मझौला व्यवसायहरू आत्मदाह गर्नेसम्म अवस्थामा पुगेका घटनाहरू दिन प्रतिदिन बढेको अवस्था छ र देशभरका विभिन्न तहका उद्योग व्यवसायहरू पनि कालो सूचीमा परेका भन्ने कुराहरू पटक पटक उठिरहेको छ। यस विषयमा नेपाल राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाएकै अवस्था छ। आज हामी समग्रमा मुलुकको निजी क्षेत्र कस्तो हुनुपर्छ र मुलुकको निजी क्षेत्रले चाहिँ उद्योगी व्यवसायहरूको समस्यालाई सुनवाई गरेन, व्यवस्था गर्यो, विभिन्न तहका जिल्ला नगर उद्योग वाणिज्य क्षेत्रका स्थानीय क्षेत्रका समस्यालाई व्यवस्था गरेको भन्ने कुरा पनि पटक पटक उद्योगी व्यवसायले उठाइरहेको अवस्था छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत वीरगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा नेपाल चामल दाल तेल उद्योग सङ्घका केन्द्रीय अध्यक्ष, यति बेला महासङ्घको वस्तुगत तर्फका उम्मेदवार पनि हुनुहुन्छ र उहाँ डाक्टर सुबोध कुमार गुप्ता, उहाँ मधेस विश्वविद्यालयका सिनेट मेम्बर हुनुहुन्छ भने युए नेपाल बिजनेस च्याम्बर अफ कमर्सको पनि द्वितीय उपाध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग मुलुकको समग्र अर्थतन्त्रको बारेमा कुराकानी गर्छौँ। सबभन्दा अगाडि यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ नवराज सर, र म न्युज 24 टेलिभिजनलाई धेरै धन्यवाद दिन चाहन्छु। यति बेला तपाईँहरू देशभरका उद्योगी व्यवसायहरू काठमाडौँमै हुनुहुन्छ होइन? हजुर, उद्योग व्यवसायका विभिन्न मुद्दाहरू पनि काठमाडौँमै ठोकिएको छ। आज म तपाईँसँग जिल्ला नगरलाई पनि प्रतिनिधित्व गरिसक्नु भएको हुनाले जिल्ला नगर उद्योग वाणिज्य क्षेत्रका समस्याहरू, देशभरका औद्योगिक क्षेत्रका समस्याहरू यहाँबाट कुराकानी गर्छु र यहाँ विशेष गरेर वीरगञ्ज जहाँ नेपालको आर्थिक राजधानी, औद्योगिक राजधानी पनि भनिन्छ, यी सबै क्षेत्रको समस्या तपाईँले बुझ्नु भएको छ, त्यहीँबाट कुराकानी सुरुवात गरौँ। पुनः धन्यवाद पुरै न्युज 24 टेलिभिजनलाई। यो टेलिभिजनले गर्दा निजी क्षेत्रका धेरै यस्ता लुकेका इस्युहरू राष्ट्रिय इस्युको रूपमा स्थापित भएको छ, यसको लागि धन्यवाद दिँदै अब निजी क्षेत्रको जुन एजेन्डाहरू छ या निजी क्षेत्रले जुन गर्नुपर्ने सहकार्यका कुराहरू छ, मलाई लाग्छ कि नेपाल उद्योग वाणिज्य महासङ्घमा 3वटा पक्ष छन्। एउटा भनेको जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, एउटा भनेको वस्तुगत र अर्को भनेको एसोसिएट। करिब जिल्ला नगरको 125 जना अध्यक्षहरू हुनुहुन्छ भने करिब एसोसिएटमा पनि त्यसकै हाराहारीमा अध्यक्षहरू हुनुहुन्छ र एसोसिएट भन्नाले कर्पोरेट हाउस अथवा इन्डिभिजुअल इन्डस्ट्रिजहरू हामी बुझ्नु पर्दछ। यो सम्पूर्ण सेक्टरहरू मिलेर निजी क्षेत्रको विकासको लागि कार्यहरू गरिराखेको अवस्था छ भने अब जिल्लाको आफ्नै कुराहरू छ। जसरी आज हजुरले भन्नुभयो वीरगञ्ज उद्योग वाणिज्य सङ्घ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको यस्तो संस्था हो जसले पुरै नेपाललाई अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा चाहिँ बुझिन्छ। करिब 50% को रेभेन्यू कस्टम रेभेन्यू र करिब 35 देखि 40% को औद्योगिक लगानी, व्यापारिक लगानी त्यो क्षेत्रमा छ भने 70% कार्गोहरू त्यो सेक्टरबाट मुभमेन्ट हुन्छ। देशको एकमात्र आइसिपी, आइसिडी त्यहाँ छ, प्रस्तावित अन्तर्राष्ट्रिय एयरपोर्ट छ, फास्ट ट्र्याक छ, हुलाकी राजमार्गको हामी कुरा गर्दैछौँ, नयाँ औद्योगिक क्षेत्रका स्थापनाको हामी कुरा गर्दछौँ। यो सम्पूर्ण कुरालाई मागको रूपमा विभिन्न पटक धेरै पटक नेपाल सरकारसँग हामी राख्यौँ र केन्द्रीय राजधानी काठमाडौँसम्म नजिक छ, सबभन्दा नजिक पनि छ। एकदमै नजिक छ र आउने दिनमा फास्ट ट्र्याक जुन बन्छ, मलाई लाग्छ त्यो फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको हाम्रो चाहिँ विकासको उद्गम बिन्दु हुनसक्छ। यो आज नै कार्गो हबको रूपमा त्यो क्षेत्र डेभलप भएछ, किनभने वीरगञ्ज भनेको सबभन्दा सर्टेस्ट डिस्टेन्समा पर्ने ठाउँ हो। भैरवादेखि लिएर हाम्रो पूर्व विराटनगरदेखि लिएर नारायणघाट, काठमाडौँ सबैको बिचमा पर्छ। त्यसले गर्दाखेरि त्यो एरिया भनेको एउटा चाहिँ ठुलो कार्गो हाउसको रूपमा भविष्यमा डेभलप हुन्छ र कलकत्ता पोर्ट, विशाखापट्टनम पोर्ट,
हल्दिया पोर्ट, विभिन्न पोर्टहरूसँग जहाँबाट हामी विश्वबाट र इन्डियाबाट माल इम्पोर्ट गर्छौँ त्योबाट पनि धेरै नजिक पर्छ। त्यसले गर्दाखेरि पुरै देशको अर्थतन्त्रको कुरा गर्दाखेरि वीरगञ्जको महत्त्व आफैमा एउटा भेग छ र वीरगञ्ज उद्योग वाणिज्य सङ्घले आफ्नो कार्यकालमा यस्ता सम्पूर्ण इस्युहरूलाई लिएर विभिन्न प्लेटफर्म्सहरू सम्मानित प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू सबैमा हामीले काम गरेका छौँ र स्वास्थ्यको सेक्टर ड्राई पोर्टलाई कतिको व्यवस्थित गर्न सकिएको छ? ड्राई पोर्ट धेरै राम्रो पक्ष के छ कि ड्राई पोर्ट र आइसिपी आफ्नो फुल फ्लेज सञ्चालनमा छ। त्यसको जति क्यापेसिटी हो त्योभन्दा बढी क्यापेसिटीमा गइरहेछ। अब हाम्रो माग के भएछ भने आइसिपी र ड्राई पोर्ट नयाँ थप्नुपर्छ, किनभने अहिले पनि डस्टी कार्गोहरू इन्डियाको रक्सौलमा चाहिँ इन अनलोड गर्नुपर्ने र अनलोड गरेर त्यहाँबाट चाहिँ ट्रकबाट चाहिँ मगाउनु पर्ने जुन बाध्यात्मक अवस्थाहरू छ त्यसको पनि धेरै समस्याहरू छ। त्यसलाई समाधान गर्नको लागि डस्टी कार्गोको लागि स्पेसल क्लिङ्कर, जिप्सम्स र जुन मालहरू तल अनलोड गर्नुपर्छ त्यसको लागि स्पेसल हामीले चाहिँ ड्राई पोर्ट बनाउनु पर्ने अवस्था र आइसिपीलाई अझ पनि एक्सटेन्ड गर्नुपर्ने अवस्था चाहिँ हामीले हेरिराखेको अवस्था छ। जस्तो यहाँ युवा उद्यमी पनि हुनुहुन्छ र महासङ्घमा पटक पटक विभिन्न तहमा काम गरिसक्नु भएको छ। यतिखेर देशका उद्योगिक व्यवसायहरूको समस्याहरू चाहिँ के छन्? जस्तो विभिन्न खालको घटनाहरू भइरहेको अवस्था छ, ब्याङ्क वित्तीय संस्थाको कुराहरू उठिरहेको छ, महासङ्घको नेतृत्व प्रभावकारी हुन सकेन भन्ने पनि तपाईँहरूकोबाट विभिन्न उद्योगीहरूको गुनासो पनि सुनिएकै छ। वास्तवमा के हो यसमा? समस्याभन्दा पनि धेरै जुन इस्युजहरू अहिले उठ्यो त्यो उठ्नु मुख्य कारण के हो भने ठुलो महामारी कोभिड आयो। कोभिड आइसकेपछि पुरै विश्वको अर्थतन्त्र चरमराएर गयो। पुरै विश्वको अर्थतन्त्र खराब भइसकेपछि हामीले श्रीलङ्काको पनि अवस्था हेऱ्यौँ, त्यहाँ पनि अवस्था खराब थियो। यहाँसम्म कि भारतलाई, पाकिस्तानलाई, यहाँसम्म बङ्गलादेशलाई पनि इन्डिकेटरहरू दिएको छ तपाईँको स्थिति खराब हुनसक्छ। यस अवस्थामा नेपाल जुन अहिले हामी अवस्थामा छौँ धेरै नराम्रो अवस्थामा छैनौँ भन्न म अनुरोध गर्न चाहन्छु। हाम्रो मौद्रिक नीति जुन आयो त्यो मौद्रिक नीति अलिक कडा आयो। त्यो मौद्रिक नीति नआए हुन्थ्यो। त्यसको लागि म दोषी भन्दा पनि आउने दिनमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको हाम्रा टिम जुन साथी हुनुहुन्छ, गभर्नर साथी हुनुहुन्छ, अर्थ मन्त्रालयका सचिवज्यू, अर्थ मन्त्रालय हामीले के अनुरोध गर्न चाहन्छौँ भने यो मौद्रिक नीतिमा अहिले पनि धेरै त्रुटिहरू छ। चालु पुँजी कर्जामा अहिले पनि समस्याहरू छ। मान्छेलाई जुन रूपमा ऋणहरू प्रवाह गरिएको छ त्यो ऋणहरू एकैचोटि फिर्ता गर्नुस् भन्ने कुराहरू छ भने, त्यसलाई इन्स्टलमेन्टमा राख्ने कुराहरू छ भने, जुन प्रिमियमहरू 0.5%मा आम जनताले पेमेन्ट गरिरहेको थियो त्यो चाहिँ 5%सम्म पुगेको अवस्था छ। त्यो चाहिँ कहीँ न कहीँ क्रोनिक भएको छ। त्यो क्रोनिक अवस्थामालाई ऋणलाई इजिएसएसमा प्रवाह गर्ने, प्रिमियमलाई 2% भन्दा बढी नहुन दिने, बेस रेटलाई साइन्टिफिक रूपमा क्यालकुलेसन गर्ने र अन्य रूपमा जुन चार्जेसहरू छ र जुन ब्लकेजहरू छ जुन राष्ट्र ब्याङ्कले लगाएका छन् त्यो ब्लकेजहरूलाई अविलम्ब फुकुवा गर्ने र जुन अहिले दोहोरी र यो तेहरी खेल भइरहेछ निजी क्षेत्र भर्सेस अर्थ मन्त्रालय र त्यसपछि राष्ट्र ब्याङ्क जुन भइरहेछ यो खेललाई अविलम्ब बन्द गर्नुपर्छ। यो अहिलेसम्म हामीले नसुन्यौँ। म 25 वर्षदेखि बिजनेस गरेको छु, तर राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र निजी क्षेत्र र ब्याङ्कर्सको बिचमा यो जुन दोहोरीहरू चलिरहेछ यसलाई अविलम्ब बन्द नगरेको खण्डमा यसले नकारात्मक प्रभावहरू मात्र दिँदैन, आउने दिनमा बिजनेस कम्युनिटीको मनोबल पनि तोड्छ र नयाँ लगानीहरूको कुराहरूलाई पनि बन्द गर्छ जस्तो मलाई लागिरहेको छ। जस्तो हामीले भर्खरै पनि समृद्धिमा सङ्कट, अर्थतन्त्रको दोषी को हो त भनेर हामीले जुन छलफल पनि गऱ्यौँ, यहाँहरू विभिन्न तहबाट सहभागी पनि हुनुभयो र वास्तवमा अहिले अर्थतन्त्रको समस्या भोलि तपाईँहरू महासङ्घमा जाँदै गर्दा महासङ्घको नेतृत्वले लिएर जाने एजेन्डा त के त? यति बेला तपाईँहरूको एजेन्डा के हो? तपाईँहरूको समूहको एजेन्डा के हो? एक्ज्याक्टली नवराज सर, एकदमै राम्रो प्रश्न। सबभन्दा पहिला त हिजो समृद्धि सङ्कटमा यो कार्यक्रमले देशलाई एउटा नयाँ चाहिँ अध्याय सुरु गरेको जस्तो हामीले अनुभव भयो। आज राम्रो व्यक्तित्वहरू डाक्टर पोषराज लगायत हाम्रो विभिन्न तीनवटै च्याम्बरका साथीहरू लगायत हाम्रा अर्थ सचिवज्यू, हाम्रा गभर्नर साहब लगायत र विभिन्न यस्ता व्यक्तिहरू जुन अफ द डेस्क बस्नुभएको थियो उहाँहरूले जुन सुझावहरू दिनुभयो कहीँ न कहीँ आउने दिनमा हामी सचेत नभएको खण्डमा पक्कै हाम्रो समृद्धि सङ्कटमा जाने हो कि भन्ने कुरा चाहिँ न्युज 24ले इन्डिकेट गरेको छ। अब हामीले के भन्छौँ भने किन यसको दोषी को त? यसको दोषी भनेको मेजर भनेको पोलिसी मेकर्सहरू, हाम्रो जुन लिडरसिप छ त्यो लिडरसिपले चाहिँ एउटा परिपक्वता चाहिँ दिन सकिराखेको छैन। एउटा चाहिँ म्याच्योर्ड लिडरसिप चाहिँ अहिले हामीले चाहिँ पाइराखेको अवस्थाहरू छैन र चेन्ज अफ लिडरसिप इज अल्सो मेजर कारण। र अर्को यो इस्यु पहिला पनि उठाएको छ, बारम्बार उठाएको छ, जबसम्म बोर्डरका सामानहरू दुई किसिमबाट हाम्रो देशमा पुग्न गएको छ। एउटा चाहिँ भन्सार काटेर र एउटा चाहिँ तस्करीबाट।
करिब 50% अहिले पनि सामानहरू देशका विभिन्न भागहरूमा तस्करीबाट पुग्न गरेको छ र यसले रेभेन्यू मात्र लस गरेको छैन सर, यसले यहाँका उद्योगीहरूको मनोबल पनि तोडेको छ। किनभने भारतमा जति पनि सामानहरू उत्पादन हुन्छ त्यसको लागत कस्टहरू एकदम कम छ र यहाँका उद्योगीहरूले उत्पादन गर्छ त्यसको लागत कस्ट 10-20% बढी छ। त्यसले गर्दाखेरि आउने दिनमा यो तस्करीका लाइनहरू, यो तस्करीलाई जबसम्म हामी पूर्ण रूपेणमा बन्द गर्न सक्दैनौँ अथवा ओपन बोर्डरलाई अलिकति व्यवस्थित बोर्डरको रूपमा हामी विकासले अगाडि बढाउन सक्दैनौँ तबसम्म नेपालमा चाहिँ आत्मनिर्भरको कुराहरू, मेड इन नेपालका कुराहरू यो गर्ने कुरा भनेको यो सार्थक कुराहरू हुँदैन जस्तो मलाई लागिरहेको छ। त्यो तपाईँले एकदम गम्भीर विषय उठाउनु भयो, जुन धेरै उद्योगी व्यवसायहरूले यो समस्या पनि उठाइरहेको अवस्था छ कि तराई अथवा हाम्रो मधेसको र भारतसँगको खुला सिमाना छ, जसले गर्दाखेरि मालवस्तुहरू तस्करी भएर आउँछन् र यहाँका स्वदेशी उद्योगहरूलाई समस्यामा परेको छ भन्ने गम्भीर प्रश्न उठाउनु भएको छ। यो विषयमा तपाईँहरूले त भुक्तभोगी हुनुहुन्छ, हाम्रो सुरक्षा निकायलाई, भन्सार प्रशासनलाई अथवा भनौँ न त्यो खालको संयन्त्रलाई, कर्मचारी तन्त्रलाई जानकारी हुँदैन? यसमा म अध्यक्ष हुन साथ हाम्रा 3वटै आइजिपी साहबहरूसँग अर्थ मन्त्रालयमा, गृह मन्त्रालयमा, हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूमा हामीले एउटा मात्र के कुरा भनिरहेछौँ भने हाउ टु रिड्युस द बिजनेस डिफिसिट, व्यापार घाटालाई कसरी घटाउने, यो मूल मन्त्र हो भने त्यसको मूल मन्त्रको कारक तत्त्वहरू हामी 4-5 वटा भन्छौँ। एउटा त हाम्रो देशमा उत्पादनहरू बढ्नुपर्छ र त्यो उत्पादनको लागत कस्टहरू घट्नुपर्छ र त्यसको मूल एजेन्डा कहाँ गएर फसिरहेछ भने बोर्डरबाट केही सामानहरू सिधै प्रवेश भइरहेछ। त्यसलाई रोक्नको लागि आजको जुन सुरक्षा व्यवस्था छ त्यसमा हामीले डिजिटाइजेसनको कुरा गरिरहेछौँ, सीसीटीभीको कुरा गरिरहेछौँ। आज सुरक्षा निकाय काम गरिराख्नु भएको छ तर सम्भव छैन, किनभने 1700 किलोमिटरको ओपन बोर्डरलाई एउटा गाडी दौडेर त्यो समात्न सम्भव छैन। त्यसले गर्दाखेरि जुन बोर्डरमा बस्नुभएका हाम्रो आम जनताहरू हुन्छ उहाँहरूको बाउबाजेलेदेखि नै सुरुदेखि नै त्यो तस्करी गर्ने एउटा बानी जुन छ, हामीले त्यसलाई सुधार्नको लागि ह्याप्पी बोर्डर भनेका छौँ। ह्याप्पी बोर्डरको कन्सेप्ट लिएर आउँ न त। ह्याप्पी बोर्डर भनेको के हो? बोर्डरको एरियालाई सम्पन्न गरौँ, त्यहाँका व्यक्तिहरूलाई नेपाल प्रहरी, सशस्त्र प्रहरीमा आउने वातावरण बनाऊ, लोकसेवामा आउने वातावरण बनाऊ। उहाँहरूको एउटा चाहिँ सुरुदेखि नै गरेको काम, बच्चा जब 8 क्लास 7 क्लास हुन्छ उहाँ बुवाले एउटा साइकल किनिदिने र उसलाई चाहिँ 2000 रुपियाँ दिने र त्यो 2000 रुपियाँलाई उसले एक हप्तामा त्यसलाई 5000 रुपियाँ गर्छ। अर्को एउटा प्रश्नमा तपाईँले धेरै मुद्दाहरू उठाइसक्नु भयो। नेपाल चामल दाल तेल उद्योग सङ्घको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अहिले सरकारी डाटाहरू हेर्ने हो, तथ्याङ्क केलाउने हो भने हाम्रो कृषिजन्य वस्तुको ठुलो मात्रामा आयात भइरहेको छ, अरबौँ रुपियाँ आयात भइरहेको छ होइन। हाम्रो तरकारी जन्य वस्तु, दाल चामल तेल लगायत वस्तु नै आयात भइरहेको छ, जसले गर्दा स्वदेशी चाहिँ उत्पादन हाम्रो त्यसले लागत पाइरहेको छैन, हामी बाहिरबाट सामान ल्याइरहेका छौँ। यो ठुलो समस्यालाई तपाईँले उठान गर्न खोज्नु भएको छ। जस्तो त्यसै गरी जसले व्यापार घाटा बढाइरहेको छ, जुन भारतीय वस्तु हामीका निर्वाधनमा प्रवेश भइरहेको छ, यो मुद्दाप्रति नेपाल सरकार जानकारी नभएको हो के हो? जस्तो हाम्रो धान चाहिँ उता पारी जान्छ अथवा इन्डिया जान्छ, हामी उताको महँगो चामल आयात गरिरहेको छौँ। यसमा सर के छ भने मलाई लाग्छ कि करिब 72-73 को पिरियडमा नेपाल एउटा लार्जेस्ट एक्सपोर्टर थियो धान चामलको वर्ल्ड वाइज। त्यसपछि 72बाट 80सम्म करिब बस्दै गयो। 80 को दशक पश्चात चाहिँ अहिले हामी 2022सम्म आउँदाखेरि करिब 42 वर्षको भित्रमा हामी चाहिँ एउटा लार्जेस्ट इम्पोर्टरको रूपमा डेभलप भयौँ। त्यसको कारक तत्त्वहरू के छ भने हाम्रा किसानहरूलाई हामीले जुन रूपमा डेभलप गर्नु सक्नुपर्ने थियो त्यो गर्न सकेनौँ। त्यसपछि किसानले के उत्पादन गर्ने त त्यो हामीले किसानलाई बताउन सकेनौँ, उहाँलाई एलर्ट गर्न। आज म के कुरा भन्छु भने हामीले जिरा मस्नो चावल खाइरहेछौँ, लङ ग्रेन चावल खाइरहेछौँ, हामी चाहिँ बासमती चावल खाइरहेछौँ। हाम्रो किसानले सोना मन्सुली उत्पादन गरिरहेछ, मोटा धान उत्पादन गरिरहेछ। हामीले खाइरहेछौँ तोरीको तेल, यो हाम्रो भटमासको तेल, उहाँहरू चाहिँ तोरी उत्पादन गरिरहेको, सरसो उत्पादन गरिराख्नु भएको छ। हामी सनफ्लावर तेलहरू खाइरहेछौँ। त्यसले गर्दा हाम्रो बानी चाहिँ बेग्लै, तर हाम्रो उत्पादन जुन किसान छ त्यसलाई हामी सुधार्न सकेनौँ। त्यसले गर्दा हाउ टु कनेक्ट प्राइभेट उत्पादन गरेको तोरी खेर गइरहेको छ, त्यो सही ठाउँमा पुगिरहेको छैन। उताबाट हामी महँगोमा सनफ्लावर अथवा विभिन्न खालको ब्रान्डको तेल ल्याइरहेका छौँ। तपाईँसँग यो अर्थतन्त्रका धेरै मुद्दाहरू छन्। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम 20 टकमा छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम 20 टकमा। हामीसँग नेपाल चामल दाल तेल उद्योग सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अहिले यति बेला उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फका
उम्मेदवार पनि हुनुहुन्छ डाक्टर सुबोध कुमार गुप्ता। फेरि पनि मलाई स्वागत छ। धेरै धेरै धन्यवाद सर। अलिकति महासङ्घको चुनाव पनि लागिरहेको छ, तपाईँको एजेन्डा त धेरै छन् अर्थतन्त्रका, हामी त्यो विषयमा कुराकानी गरौँला। निजी क्षेत्रकै विषयमा अझ जाउँ। यहाँ महासङ्घको उम्मेदवार भइरहँदाखेरि, वस्तुगततर्फको उम्मेदवार भइरहँदाखेरि वस्तुगतमा धेरै खालका समस्याहरू छन्। व्यापार घाटा चुलिएको छ, निर्यात बढ्न सकिरहेको छैन, धेरै ठुलो समस्या हो नि त। यो विभिन्न तहको समस्यालाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँको समूहले यो समस्यालाई कसरी लिएर जान सक्छ? एकदमै राम्रो प्रश्न सरले गर्नुभएको छ। यो वस्तुगत भनेको मलाई लाग्छ कि नेपाल उद्योग वाणिज्य महासङ्घको त्यसलाई ब्रेन भनिन्छ। ब्रेन किन भनिन्छ भने अल आवर नेसनल प्रेसिडेन्ट, राष्ट्रिय अध्यक्षहरू हुन् र उहाँलाई सबै इस्युहरू वस्तुगतको थाहा छ। स्वाभाविक हो, 123 जना हामी प्रेसिडेन्ट छौँ भने 14 जना साथी निर्वाचित हुनुहुन्छ र बाँकी साथीहरू पनि काम गर्न आतुर हुनुहुन्छ। उहाँहरूको इस्यु, सम्पूर्ण वस्तुगतको इस्युहरूलाई चाहिँ हामीले केलाएर यसमा कसरी हामी एडभोकेसीहरू गर्न सक्छौँ, त्यसको साथसाथमा वस्तुगतले खेलेका विभिन्न भूमिकाहरू छ, त्यसले अझ प्रभावकारी कसरी गर्न सक्छौँ। 14 जनाको बाहेकका साथीहरूलाई समिति उपसमितिमा हामी कसरी लिएर आउन सक्छौँ, यो कुरा एउटा च्यालेन्जेस छ भने नेपाल उद्योग वाणिज्य महासङ्घका नेतृत्वले पनि वस्तुगतका साथीहरूलाई युटिलाइज गर्न सकिरहेको भएको छैन। यो ब्रेन हो, यसलाई कसरी युटिलाइज, त्यसको साथसाथमा महासङ्घमा पनि वस्तुगतलाई जुन एउटा प्रतिष्ठा पाउनुपर्ने हो, जसरी आज पुरा 100% को माइलेज कुरा गर्दाखेरि 30% एसोसिएट, 50% जिल्ला र 20% वेटेज चाहिँ वस्तुगतलाई दिएको छ। म आज यस माध्यमबाट अनुरोध गर्न चाहन्छु, वस्तुगतको माइलेजलाई बढाउनुहोस्। 30% वस्तुगत, 30% एसोसिएट र 40%। अर्थतन्त्रमा धेरै समूहहरू, धेरै संस्थाहरू होइन उद्योग वाणिज्य क्षेत्रमा आबद्ध उद्योग व्यवसाय वस्तुगतमा छन् नि त धेरै। एक्ज्याक्टली, त्यो वस्तुगतलाई फाइदा लिनको लागि वस्तुगतलाई वेटेज पनि बढाउने, वस्तुगतको ब्रेनलाई युटिलाइज पनि गर्ने र प्रस्तावित वस्तुगतको बिल्डिङलाई निर्माण पनि गर्ने। वस्तुगत त आम नागरिकको जनजीवनमा ठोकिन्छ सिधै, एक्ज्याक्टली कन्ज्युमरसँग ठोकिन्छ, अर्थतन्त्रसँग चाहिँ ठोकिन्छ नि त। हजुर, एक्ज्याक्टली सर। वस्तुगत भनेको एकदमै प्राइम ठाउँ हो र लास्ट टाइम पनि म वस्तुगतबाट चुनाव लडेर आएको थिएँ, जिते पनि थिएँ र यसपालि पनि म सम्पूर्ण आज हाम्रा आम भोटर्स साथीहरू र वस्तुगत अध्यक्षहरूलाई अनुरोध पनि गर्न चाहन्छु, मेरो जित भनेको सम्पूर्ण वस्तुगतको जित हो। हामी सम्पूर्ण साथीहरू अगाडि बढ्ने हो, सबै साथीहरू मिलेर हाम्रो कमन एजेन्डालाई अगाडि बढ्ने हो र हाम्रो कमन एजेन्डा पनि होइन, पुरै देशको कमन एजेन्डाले वस्तुगतले समात्न सक्छ। यानि वस्तुगतले पुरा देशका जिल्लाका एजेन्डा, एसोसिएटका एजेन्डा, सबै एजेन्डाले समातेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। जस्तो अहिले महासङ्घको निर्वाचन हुँदै गर्दा तपाईँहरू बिचमा त्रिपक्षीय भिडन्त देखिएको छ नि, यो त्रिपक्षीय भिडन्तमा तपाईँहरू विभिन्न जिल्ला नगरदेखि आउनुभएको छ, विभिन्न वस्तुगत तर्फबाट आउनुभएको छ, तपाईँहरू बिचमा विभाजन त देखियो। यो विभाजन भनेको एउटा क्षणिक समयको लागि हो र एउटा चाहिँ हेल्दी प्रतिस्पर्धा हुनु पनि पर्दछ। साथीहरूको इच्छा छ, जागृत हुन्छ, त्यो आउनु पनि पर्दछ। तर हाम्रो जुन टिम लास्ट टाइम चाहिँ हामी चन्द्रप्रसाद ढकाल जुन हाम्रो हुने अध्यक्ष हुनुहुन्छ, उहाँको टिमबाट चाहिँ हामी चुनाव लडेको थियौँ र आज पनि हाम्रो टिम छ। चन्द्रप्रसाद ढकाल सर, उमेश लाल श्रेष्ठ जुन वरिष्ठ उपाध्यक्ष क्यान्डिडेट हुनुहुन्छ, वस्तुगतबाट हाम्रो हेमराज ढकाल हुनुहुन्छ, जिल्लाबाट हाम्रो दिनेश लाल श्रेष्ठ हुनुहुन्छ र एसोसिएटबाट हाम्रो भरत आचार्य हुनुहुन्छ। यो टिम भनेको चन्द्रप्रसाद ढकाल सरको टिम हो र यो टिम जितेर गएपछि मलाई लाग्छ कि एउटा अध्यक्षलाई पनि एउटा, तर सबै समूहले हामी उहाँकै टिम भनिरहेको अवस्था छ होइन। एक्ज्याक्टली, अध्यक्षको त सबैको टिम हुन्छ, तर हामी लागिराखेको छ कि लास्ट इयर जसरी हामी उहाँसँग साथमा काम गरेको छौँ र एउटा जुन अन्तरङ्ग सम्बन्ध हाम्रो चन्द्रप्रसाद ढकाल सरसँग हाम्रो रहेको छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ नजदिकी उहाँसँग धेरै राम्रो छ र आउने दिनमा हामी जितेर गएपछि चन्द्रप्रसाद ढकाल सरलाई पूर्ण समर्थन हामी गर्छौँ र उहाँका एजेन्डाहरू, उहाँका लक्ष्यहरू र उहाँले भेटाउनु पर्ने 3 वर्षको उहाँको कार्यविधिहरूलाई यो पुरा उमेश लाल ढकाल, उमेश प्रसाद, हाम्रो उमेश सर लागि सबै मिलेर हामी अगाडि बढ्छौँ भन्ने कुरा म राख्न चाहन्छु। म तपाईँसँग यो मौकामा अलिक प्रश्न सोध्न चाहन्छु। यो मफसलका यो मौका पनि हो, धेरै उद्योग वाणिज्य क्षेत्रका, नगर उद्योग वाणिज्य क्षेत्रका उद्योगी व्यवसायहरू आन्दोलित भएको अवस्था छ। वास्तवमा यो समस्या चाहिँ के हो? जस्तो यो तपाईँहरूले राष्ट्र ब्याङ्कसँग गुनासो राख्नुभएको छ, अर्थ मन्त्रालयसँग राख्नुभएको छ, यो धेरै अहिले विराटनगरदेखि देशभरका औद्योगिक क्षेत्रहरूमा विभिन्न खालका त्यो समस्या आइरहेको छ नि त। यो सर, यो समस्या होइन, यो पीडा हो। यस्तो ठुलो पीडा हो कि उद्योगी व्यवसायीहरूले यसलाई चाहिँ झेल्न सकिरहेको छैन र नझेलेर कोही व्यक्तिहरू आत्महत्या गरेको छ, कोही व्यक्ति रोडमा आएको छ, कोही अटालिएको छ। म पुनः अनुरोध गर्न चाहन्छु हाम्रा राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई, अर्थमन्त्रीज्यूलाई, हजुरहरूले समयमै यो कुरालाई सम्बोधन गरेन भने आउने दिनमा धेरैहरू
प्रोपर्टीहरू निलामीमा ब्याङ्कले राखेको अवस्थाहरू छ, त्यो निलामी हामी रोक्नै पर्छ। र अहिले जति पनि दण्ड जुर्माना र ब्याजको कुरा छ त्यो सम्पूर्ण उद्योगी व्यापारीहरूलाई किस्तामा चाहिँ लानुपर्ने एउटा आदेश दिनुपर्दछ, किनभने अहिले कुनै पनि उद्योगी व्यापारीहरूको दण्ड जुर्माना र ब्याज तिर्न सक्ने अवस्था छैन र यसको लागि ब्याङ्कले एकदमै कडा रूपमा प्रस्तुत भएर यहाँसम्म कि धेरै ठाउँमा त गार्ड समेत पठाएर धम्की दिने कुराहरू पनि गरिएको कुरा हामीले सुनिराखेका छौँ। त्यसले गर्दाखेरि आउने दिनमा अर्थ मन्त्रालय जस्तो मर्यादित उद्योगी व्यवसायहरूले एउटा वित्तीय अराजकता त त्यो फैलाउने मचाउने काम त पक्कै गर्नु हुँदैन होइन, तर केही घटनाहरू पनि भएका देखियो। अर्को एउटा प्रश्न, जस्तो सबै खालका व्यक्तिहरू उद्योगी व्यवसायी ठुला साना मझौला लघु घरेलु पनि विभिन्न खालको यो ऋणको चक्रव्यूहमा परेको देखियो क्या। जस्तो लघु घरेलु पनि देखिएको छ, माइक्रो फाइनान्स लघु वित्तका सहकारीका होइन मिटर ब्याजका समस्या लिएर काठमाडौँमा धरना भइरहेको छ। तपाईँले त्यो समस्यालाई एकदम नजिकबाट उद्योगीको नेताले बुझ्नु भएको छ। यो मिटर ब्याजको समस्यालाई हामीले किन हल गर्न सकेनौँ, यो एउटा राष्ट्रिय मुद्दा बनिरहेको छ आज। यसमा मिटर ब्याज जुन सुरुदेखि नै हाम्रो गाउँघरमा त्यहाँका जुन अलि खाने व्यक्तिहरूले चाहिँ दिने एउटा सिस्टम थियो र त्यो सिस्टम चाहिँ एउटा ठुलो चाहिँ एउटा डिजिजको रूपमा अहिले बढ्यो। मान्छेहरूको चाहिँ आकाङ्क्षा बढ्यो, मान्छे पढेर लेखेर आएपछि उसँग पैसा छैन, ऊ पैसा खोज्न जाँदाखेरि ब्याङ्कले पैसा उसलाई दिएन भने ऊ एउटा चाहिँ चेक बनाएर 10 लाखको चेक बनाएर चाहिँ उसले चाहिँ 2 लाख रुपियाँ लिएको अवस्थाहरू छ, करोडौँको चेक बनाएर 5 लाख लिएको अवस्थाहरू छ। यो भनेको कहीँ न कहीँ हामीले जुन बेरोजगारीहरू उत्पन्न गरेका छन् र कहीँ न कहीँ हामीले जुन देशमा चाहिँ असमानताको जुन अवस्थाहरू छ त्योलाई चाहिँ इन्डिकेट गर्नको लागि अगाडि बढ्नुपर्छ र हामी यसमा पूर्ण रूपमा सहमत छौँ। कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले अथवा कुनै पनि निकायले, जस्तो मैले यो प्रश्न यहाँलाई किनभने गऱ्यो भने यहाँ मधेस विश्वविद्यालयका पनि सिनेट मेम्बर हुनुहुन्छ, हाम्रो मधेसबाट पनि युवाहरू ठुलो सङ्ख्यामा पलायन भइरहेको अवस्था छ। वैदेशिक रोजगारीको लागि देशमा रोजगारी छैन, कृषि गर्ने खेतबारी बाँझो हुँदैछन्, तपाईँहरूलाई चिन्ता त लागेकै होला। एकदम सर, मैले पहिला पनि भने मधेसबाट सबभन्दा बढी युवाहरू विदेश छन्। मधेसमा युवाहरू बाहिर गएपछि उहाँको श्रीमती र उहाँको परिवारको पीडा हामी बुझेका छौँ। त्यहाँ एउटा चाहिँ पारिवारिक समस्याहरू पनि उत्पन्न भइराखेको अवस्था छ भने आउने दिनमा युवालाई गाउँमा कृषि गर्नको लागि हामी रोक्न सकेनौँ। युवालाई टेक्निकल हामीले चाहिँ उहाँले ट्रेनिङ दिएर उद्योगमा काम गर्न रोक्न सकेनौँ भने त्यसको एउटा ठुलो चाहिँ यस्तै च्यालेन्जेसहरू विकराल अवस्था आउन सक्ने अवस्था। यसतर्फ तपाईँहरू उद्योगी नेताहरूले निजी क्षेत्रका नेताहरूले चाहिँ गम्भीर हुनुपर्ने, महासङ्घ पनि गम्भीर हुनुपर्ने देखिन्छ र उद्योग वाणिज्य महासङ्घको नेतृत्व चयन हुँदै गर्दा तपाईँले अब लिएर जाने एजेन्डा अन्तिममा के भन्नुहुन्छ? अब हामी अन्तिम समयमा छौँ। एकदमै धन्यवाद पुनः पनि न्युज 24लाई। अन्तिम एजेन्डा 5-7वटा एजेन्डा हामीले बारम्बार भनिरहेका छौँ। सिङ्गल डिजिट इन्ट्रेस्ट रेट कायमै हुनुपर्छ, देशमा क्रेडिट एक्ट ल्याउनै पर्छ, ह्याप्पी बोर्डर बनाउनै पर्छ, त्यस पश्चात कनेक्ट विथ फार्मर विथ प्राइभेट सेक्टर हामी गर्नै पर्ने हुन्छ र कस्ट अफ प्रोडक्सन्स इन्डस्ट्रिज प्लस बिजनेसको जसरी पनि घटाउनु नै पर्ने हुन्छ र स्पेसली टर्नओभर ट्याक्स हाम्रो साना तथा मझौला उद्योगीहरूको लागि अविलम्ब चाहिँ घोषणा गर्नुपर्दछ। त्यो एउटा उहाँको लागि गिफ्ट हुनेछ भन्ने कुरालाई अगाडि लिएर हामी एजेन्डाको रूपमा लिएर नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको चुनाव भोलिको दिनमा महासङ्घको नेतृत्वले जिल्लाको फोन उठाएन, रेस्पोन्स गर्ने भन्ने गुनासो अब हुँदैन नि? मलाई लाग्छ कि आउने दिनमा पनि हामीले धेरै नै उठाइराखेका छौँ र यो चुनाव जितिसकेपछि त्यो उठाउने क्रम अझ किन बढ्छ भने म चाहिँ नेपाल वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ, मेरो जिम्मेवारी जिल्लामा बढी थियो। अब म केन्द्रीय सदस्य भएको अवस्थामा केन्द्रको जिम्मेवारी पूर्ण रूपमा वहन गरेर यहाँका सम्पूर्ण इस्युहरूलाई वस्तुगत जिल्ला र एसोसिएटका इस्युहरूलाई राष्ट्रिय इस्यु बनाउनको लागि कुनै पनि आधार छोड्ने छैन। अब मफसलका उद्योगी व्यवसायको केही गुनासो रहँदैन, अब बाँकी हुँदैन? मफसलको उद्योगी व्यवसायीहरूको सम्पूर्ण इस्युहरू राष्ट्रिय इस्यु बन्ने छ भन्ने म वाचा गर्न चाहन्छु र सम्पूर्ण साथीहरूको इस्युहरूलाई मात्र उठाउने होइन, त्यसलाई सम्बोधन गराउनको लागि दबावमूलक कार्यक्रम गर्नुपर्ने हुन्छ भने हामी सम्पूर्ण निजी क्षेत्रका साथीहरू मिलेर त्यस्ता कार्यक्रमहरू पनि गरेर अगाडि बढाउनेछ भन्ने वाचा समेत गर्न चाहन्छु। हस्, यहाँको अर्थतन्त्रको निजी क्षेत्रको र महासङ्घभित्रका गतिविधिका बारेमा महत्त्वपूर्ण कुरा राख्नु, यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद नवराज सर, तपाईँलाई न्युज 24लाई धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रले गर्नुभएको यस्तो मायालाई हामी कहिले पनि बिर्सन छैन, यसलाई ऋणको रूपमा हामी राख्नेछौँ। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीले निजी क्षेत्रका मुद्दाहरू, अर्थतन्त्रका अवयवहरू, देखिएका समस्यालाई उठान गरिरहेका छौँ।
यति बेला उद्योग वाणिज्य महासङ्घ नयाँ नेतृत्वको क्रममा आर्थिक मुद्दाहरू नीति क्षेत्रका मुद्दाहरूलाई पनि उठान गर्ने क्रममा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वको लागि वस्तुगत तर्फका उम्मेदवार डाक्टर सुबोध कुमार गुप्तासँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि बिज टकबाट बिदा माग्छौँ। नमस्कार।